गुड आफ्टरनुन तपाईहरु सबैजनालाई है। र आज तपाईलाई यो एउटा छोटो ट्रेनिङमा तपाईहरु सबैजनालाई स्वागत गर्दछु है। र म साङ्गे छिरिङ भुटिया हो, प्रिन्सिपल एडब्ल्युटिसी। र आज म तपाईहरुलाई नि के भन्न आँटेको छु भन्दाखेरि पोषण ट्र्याकर नामक एउटा एप छ है। र पोषण अभियान अन्तर्गत एउटा पोषण ट्र्याकर भन्ने एप छ। र यो एप चाहिँ अहिले एनइजिडी दिल्लीमा एउटा दिल्ली बेस्ड यो एनइजिडी छ। यो उनीहरूले यो एउटा डेभलप गरेको एप हो। र यो एपको बारेमा म आज कुरा गर्दिनँ है, म ड्यासबोर्डको कुरा गर्दैछु आज। र अहिले फिलहाल हाम्रो राज्यमा के प्रब्लम चल्दैछ भन्दाखेरि नि पोषण ट्र्याकरको जुन चाहिँ रिपोर्ट छ, रिपोर्ट अनमा चाहिँ के प्रब्लम आउँदैछ भन्दाखेरि डुप्लिकेट एन्ट्रिज धेरै भएकोले गर्दाखेरि 0 to 6 इयर्सको नानीहरू धेरै माध्यममा निस्किँदैछ। र त्यो निस्केको त्यस्तो थुप्रो भएकोले गर्दाखेरि त्यो चाहिँ हामीले के गर्नु पर्यो, अब डिलिट गर्नु पर्यो। र डिलिट चाहिँ अहिले डिलिट अप्सन अहिले मोबाइल फोनको एपमा नआएको खण्डमा म तपाईलाई आज नि ड्यासबोर्डको द्वारा तपाईले कसरी चाहिँ यसलाई डिलिट गर्न सक्नुहुन्छ म त्यो भन्न आँटेको छु है। र यो भिडियो हेरिसक्नु भयो भने तपाईहरु जसले पनि जुनै पनि स्तरमा है तपाईले गर्नु सक्नुहुन्छ। स्तर मतलब तपाईको सेक्टर, ब्लक, डिस्ट्रिक्ट लेभल, स्टेट लेभल जहाँनिर पनि तपाईहरुले यो गर्नु सक्नुहुन्छ। र यसरी नै भन्दै म अब शेयर गर्न आँटेको छु मेरो स्क्रिन है। म स्क्रिन शेयर गरेर तपाईहरुलाई यो पोषण ट्र्याकरको ड्यासबोर्डमा कसरी लगइन गर्नुपर्ने हो, कसरी स्टार्ट गर्नुपर्ने हो म सबै तपाईहरुलाई अब भन्न आँटेको छु। र यो छ मेरो स्क्रिन हो यो। र यसमा मैले गुगल क्रोम हो मेरो, यो गुगल क्रोममा मैले अब पोषण ट्र्याकर भनेर टाइप गर्नु पर्यो। पोषण ट्र्याकर .in पोषण ट्र्याकर .in गर्नुहोस् तपाईहरुले। यहाँनिर अटोमेटिक तपाईहरुको पोषण ट्र्याकर .in भन्ने आइहाल्छ। र यो एकखेप आएपछि यहाँनिर तपाईहरुको यो चाहिँ पोषण ट्र्याकरको मेन ड्यासबोर्ड हो। यो ड्यासबोर्ड चाहिँ तपाईहरुको नि अल ओभर इन्डियामा जसले पनि एक्सेस गर्नु सक्छ। तर यो ड्यासबोर्डमा चाहिँ तपाईले अब पहिला लगइन जानु पर्यो। लगइनमा गर्नुभयो भने चाहिँ तपाईको स्पेसिफिक तपाईको स्तरमा कुन चाहिँ स्तरमा तपाईको स्पेसिफिक यो लगइन आइडी र पासवर्ड बनाइदिइसकेको छ है। र सुपरभाइजर लेभलमा सुपरभाइजरहरुको लागि हाम्रो डिस्ट्रिक्ट कोअर्डिनेटर र पोषणको जुन चाहिँ पिएजहरु छ है, पिएजहरुले यो अलरेडी तपाईको बनाइदिइसकेको छ हो। र त्यसरी नै ब्लक लेभलमा सिडिपिओजहरुको लागि पनि लगइन आइडी र पासवर्ड बनाइदिइसकेको छ। त्यसरी सिडिपिओजहरुको लागि पनि लगइन आइडी र पासवर्ड बनाइदिइसकेको छ। र अब म यतानिर लगइन गर्दैछु। तपाईले लगइन आइडी र पासवर्ड हाल्नु पर्यो। त्यहाँदेखि यो एउटा यहाँ सेक्युरिटी कोड तपाईले आउँछ यो हाल्नु पर्यो, G2TTKKQ। र यो लगइन गर्नु पर्यो। र लगइन गरेपछि तपाईको यस प्रकारको ड्यासबोर्डको इन्टरफेस आउँछ। र यो इन्टरफेस भयो। र यसमा तपाईले के गर्नु पर्यो, पहिला ड्यासबोर्ड छ, त्यसको बादमा युजर्स हो, त्यसको बादमा बेनिफिसियरी छ। र तपाईले डुप्लिकेट एन्ट्रिज निकाल्नु लागि चाहिँ तपाईले बेनिफिसियरीजमा थिच्नु पर्यो। र बेनिफिसियरीज थिच्नु भयो भने तपाईहरुको यहाँनिर यसरी फिल्टर आउँछ। र यो फिल्टरमा तपाईले पहिला सिक्किम र तपाईले आफ्नो ब्लकमा गर्नु भएको भने तपाईको ब्लकको अटोमेटिक आइहाल्छ। म अहिले तपाईलाई फिलहाल इस्ट डिस्ट्रिक्टको देखाउँदैछु, पाक्योङ रुरल प्रोजेक्टको। र पाक्योङ रुरल प्रोजेक्टको म तपाईहरुलाई देखाउँदैछु। र पाक्योङ रुरल प्रोजेक्टमा उयो छ कि छैन हेरौँ, डुप्लिकेट एन्ट्रिज छ कि छैन। यहाँनिर डुप्लिकेट एन्ट्रिज हेर्नुहोस्। यहाँनिर थान्सी रोका, थानियो रोका, यो तपाईको दुईजना ट्विन्स हो है। र यहाँनिर मुनि हेर्नुहोस्, यहाँ प्रिमुला छेत्री यहाँनिर डुअल एन्ट्रिज भइरहेको छ। यो डबल एन्ट्री दुईजना 0 months to 6 months को नानीहरुमा। र यतानिर हेर्नुहोस्, यहाँनिर तपाईले खाली के गर्नु पर्यो, अब डुप्लिकेट एन्ट्रिज भेटेको मध्येमा तपाईले यहाँनिर राइट ह्यान्ड साइडमा गएर डिएक्टिभेट भन्ने बटन छ। यो दुईजनामा तपाईले एकजनालाई डिएक्टिभेट गरिदिनु पर्यो। जब म गर्न आँटेको छु डिएक्टिभेट, र यो डिएक्टिभेट गरेपछि यो डिएक्टिभेट गर्ने साथ तपाईहरुको आइहाल्छ उता मोबाइल फोनमा, गुरामाको मोबाइल फोनमा हराइहाल्छ। र अहिले मेरोमा यो इन्टरनेट प्रब्लम भयो है। र इन्टरनेट प्रब्लमले गर्दाखेरि अहिले भएन। म फेरि रिट्राई गर्दैछु। र पाक्योङ रुरल प्रोजेक्टमा प्रिमुला छेत्री यहाँनिर भएछ। अहिले यहाँनिर जस्तो मैले डिएक्टिभेट गरेँ, डिएक्टिभेट गर्दा मैले पहिला हाम्रो प्रिभियस जो नोडल अफिसर हुनुहुन्थ्यो है, नोडल अफिसरको अकाउन्टबाट मैले यो लगइन गरेको, किनभने स्टेटको लगइन हो है, स्टेटको लगइन आइडी हो। र स्टेटको लगइन आइडीमा पहिलाको हाम्रो भूतपूर्व जो नोडल अफिसर हुनुहुन्थ्यो जिएम सुब्बा, र जिएम सुब्बा सरको नाम आउँदछ यहाँनिर। जसले डिएक्टिभेट गर्यो, जुन चाहिँ स्तरमा डिएक्टिभेट गर्नु भएको छ उसको नाम यहाँनिर अटोमेटिक आइहाल्छ। र अहिले मैले स्टेटको अकाउन्टबाट
डिएक्टिभेट गर्दाखेरि यहाँनिर मिस्टर जिएम सुब्बा भनेर देखाउँदैछ, यहाँ टाइम डेट सबै देखाउँदैछ हो। र यसरी नै तपाईँले सुपरभाइजर्सहरूले गर्नुहुँदैछ भने सुपरभाइजरको लेभलमा तपाईँले यदि तपाईँहरूले गर्नुहुँदैछ भने तपाईँको नाम आउँछ। त्यसरी नै पोषणको पिएले गर्दैछ भने पिएको नाम आउँछ, त्यसरी डिसी छ भने डिसीको नाम आउँछ, त्यसरी ब्लक लेभलमा सिडिपिओजहरूले गरेको छ भने सिडिपिओको नाम आउँछ, त्यसरी डिपिओजहरूले गर्नु भएको छ भने डिपिओजको नाम आउँछ यहाँनिर है। र म यति नै भन्दै मेरो यो भिडियो यहाँनिर म अन्त गर्न चाहन्छु है। र आशा गर्छु यो तपाईँहरूलाई फ्रुटफुल भयो होला है, लाभदायक भयो होला। र म फेरि पनि अर्को छोटो भिडियो लिएर आउनेछु है। र आशा गर्दै तपाईँले प्लिज यो चाहिँ गरिदिइहाल्नुहोस्, डुप्लिकेट एन्ट्रिज डिलिट गर्नु एकदमै अनिवार्य छ है। र तुरन्त तपाईँहरूले प्लिज गरिदिनुहोस्। र यति नै भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू।